तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट अर्का के प्रगति धेक्या रिसै रिसले मद्दा अर्का के प्रगति धेक्या रिसै रिसले मद्दा अधिकार खोज्या मान्छे कर्तव्य बिसद्दा अधिकार खोज्या मान्छे कर्तव्य बिसद्दा। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रे बठे रेडियो सेट खोलिबर बसरेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रेमोई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाई एकजना पौनासित ढोकाभिट गद्य बसाइ हुँदै क्या शनिबार की बसाइमा हामीले एकजना पौनालाई लेबर आउनु तमनलाई थाहै छ कभै कलाकार ल्याउनु कभै सर्जक ल्याउनु कभै संस्कृतिविद ल्याउनु कभै भाषाविद ल्याउनु सबैलाई मिलाइबर ल्याउनु जतिलाई डोटेली भाषा साहित्यको विकास की लेखा लागि पढ्ल्यान तन सर्जक सबैलाई हम समेट्यौँ भाषाविद बठे संस्कृतिविद बठे सबैलाई समेट्या एक मात्रै रेडियो कार्यक्रम हो ढोका भेट तमनलाई थाहै छ। आजले हामीले एकजना पौनालाई लिएर राख्यौँ देखिया कार्यक्रममा तमुनलाई लागन छ कि शनिबार की बसाइमा नयाँ पौना हुने हुनाले आज की बसाइमा कौनान भन्बर तम सोच्चा थिया पक्कालाई पहिलीबठे आज नवोदित डेउडा गायक रे सर्जक प्रख्यात धामीसित हम ढोकाभिट गद्यौँ नौ प्रख्यात कामलै प्रख्यात छ उनीहरू हमारी भाषा कला साहित्यको विकास के लेखा कलम चलाउन नारायण आवाज दिन नारायण नवोदित डेउडा गायक हन् प्रख्यात धामी उनीहरा जीवन भोगाएका के तिता मिठा अनुभव र अनुभूति तमारा माझमा राख्दै प्रयास गर्ला उनीहरा डाकामा मिठा मिठा डेउडा गीत सुन्ला कियाकि रेकर्ड गरेका गीत सुन्नाको लेखा त बहुतै आनन्द हुन्छ। त्यसरी प्रत्यक्ष कलाकार उनले कार्यक्रममा गाउने बेलालाई हामीलाई झिक्कै आनन्द हुन्छ प्रत्यक्ष डाको कसो रहेछ के रहेछ सुन्नाको लेखा हामीलाई बहुतै खुल्दुलीलै भइरहन्छ मनमा देख्या मैले भन्नाले आज प्रख्यात धामी छन् नवोदित डेउडा गायक र सर्जक उनसित भलाकुसारी हुने हो आज ढोकाभिटमा कार्यक्रम सकिन्जासम्म ढोकाभिट सुने साथ दियालै भन्न चाहनौ। ढोकाभिटका दारू गाड्नु विज्ञापन र सन्देशबठे ए फत्तो कहाँ है मुख नधोई हात अगुल्डो समय भरि झान्ना रहेको छाड बुवा खत्वा तुइले नजाने जो सुक्याब गरन छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन छ गाउँका बोर्ड नभएबर भौती अनकाल पड्डा छ तम हम त पाएबर किनबर देखाउला रे गाई गोरुलाई के है किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलाउन झन्ना रेउ पासा पानी पडेबरे दाबा हुन्न जानै भ तुई आगु पलाउने नहरी पुरा सामुदायिक वन जलाउने है ईसा वर्ष आगु माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो समयमा आगु फटाउन नसके हजारौं रुख जलन्ना हमारा वनमै भएका जंगली जनावरहरूको उठीबास होलो यही पाली हमारा सामुदायिक वनका आम भेलाले पहिली बेर आगु लाउनेलाई रु 500 दोस्राले उसैले आगु लाएबरे रु 1500 रे तेस्राले उसैले आगु लाएबरे रु 5000 सम्म जरिमाना गर्दै निर्णय गरिरहेछ सबैले यो कुराले थाहा पाइराख्या
अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेश बहादुर ऐर, अरे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन्, तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन, बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी, आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छे ठानी, किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती, नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुरौ एकै फिट मेरी भणी कुरडे ध्यान दिइबर सुन्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 98 48 59 16 15। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने, हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने, गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने, भन्यो नमाने खुलखुल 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 गरिबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तोले भन्न त भनाल थिए रे, मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट, अब त तेरा भणा ठौर झन बतामुन कहाँ हो झान। लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब। तसै दोकानमा झारे तेरा मनका सूचे जो हनियो। भौती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847 12 0935। श्रोता सङ्गी आजकी लेखालै कार्यक्रम ढोकाभिटका दारुगाडा भौती मिठा विज्ञापन र सन्देशबठे ब्यालु नगरीबर आजका पौना नवोदित डेउडा गायक र सर्जक प्रख्यात हामीलाई कार्यक्रम ढोकाभिटमा स्वागत गराल्लो। प्रख्यातजी स्वागत छ तपाईँलाई कार्यक्रम ढोकाभिटमा। हजुरलाई पनि मेरो तर्फबाट धन्यवाद छ। निका छौ त? हजुर ठिकै छु सर। खानपिन खाया? खानपिन त ठ्याक्कै खाइरहेको छैन सर, बनिने क्रममा छ, हामी खालि बसिरहेको छु सर यतातिर बाहिर। घरकी मौजौ सँगै बसिरहेछौ, आज कार्यक्रम ढोकाभिटमा पौनाका रुममा आइरहेछौ। घरकी मौजौ अहिले रेडियो सुन्नारे अन्त? हजुर सर सब सुनिरहेछन्, रेडियो सुनिरहेछन्। तमारा गाउँघरमा हाम्रो रेडियो लागन छ त? हल्का फुल्का त्यति क्लियर त लाग्दैन सर, हल्का फुल्का अब के ठाउँमा लाग्छ। मेरो घरतिर त उसरी लाग्छ रेडियो होइन, राम्रै सुन्छ हामी। यतातिर उसरी टिभी रहेछ सर। पक्कालाई हामीले तमलाई न्युतो दिइसके पश्चात तमसित डेउडा गीत सङ्गीतका बारेमा विशेष गरेर कुरोकानी गद्यौँ क्या। कार्यक्रम ढोकाभिटोको लक्ष्य उद्देश्य भनेको डोटेली भाषा संस्कृतिलाई बचाउने हो, भाषा कला साहित्यको विकास गर्ने उद्देश्य हो क्या। तपाईँकी लेखा आजका पौनाका रूपमा तमाइरहेछौ। हामीले हरेक पौनानसित सुरुमा पृष्ठभूमिका बारेमा सोध्छौँ। तमरो जन्म कहाँ भया रे बाल्यकाल के कसरी बिताइ थिया, यी बारेमा थोक्काइ कुरोकानी बताइदिए। हजुर मेरो जन्म ट्याक्कै भन्दाखेरि बजाङ जिल्ला बुङल नगरपालिका वडा नम्बर 2 बस्ती भन्ने ठाउँमा म जन्मेको हुँ। हजुर। बुवा वीरबहादुर धामी र आमा हाँसुली धामी देवीको साथबाट मैले जन्म लिएँ होइन। हजुर। अनि अब बाल्यकालको अवस्था त अब विगत अब स्कुलले जीवनमा पनि म अब त्यता अब कार्यक्रम गरिराख्ने होइन, एउटा साङ्गीतिक क्षेत्रमा मतलब बहुत इन्ट्रेस्ट भएको मान्छे होइन। तर अहिले पनि खासै ठ्याक्कै ठुलो प्रगति त अब त्यति गर्न सकिरहेको छैन सर मैले होइन। अब गाउने बजाउने नाच्ने
अब मेरो अब विधा नै भनौँ होइन, मैले अब विगतमा सम्हालेको विधा होइन, अहिले पनि म त्यही गरिरहेको छु। अनि यो गिरौँ चन्द्रमावि गिरौँबाट मैले चाहिँ अब 8 क्लास उत्तीर्ण गरेको सर होइन। हजुर। अनि अब त्यहाँदेखि यहाँ अहिलेसम्म अब यसरी अब कहिले प्रोग्राममा कहिले अब आफ्नै घरमा होइन, मसँग अब बाजागाजाहरू पनि अब आफ्नै घरमा छन् होइन। भन्नाले तमले के बाजा बजाउँछौ खासमा? म अब धेरै त आउँदैन मलाई सर, हल्का फुल्का मादल भयो होइन, हार्मोनियम भयो, पियानोहरू होइन, अब हल्का मतलब गिटार पनि बजाउने गर्छु होइन। हजुर। अनि अब हार्मोनियम मादलको तालमा कहिले आफै मतलब होइन एउटा टाइम पास मतलब सहारा बनिरहेको छ जीवनको। मतलब तमले अहिलेसम्म सङ्गीत संयोजन गरे कि नै? मैले अब सङ्गीत संयोजन त अब 2-3वटा गीतहरूमा गरिरहेको छु। अब विगत मतलब होइन जनयुद्धकालीन परेडमा पनि मतलब घुमेको हुँदाखेरि त्यतिखेर त अलि थुप्रै गरेँ मैले होइन। हजुर। अब ती गीतहरूलाई ठ्याक्क रेकर्ड त गर्न सकिरहेको छैन मैले होइन। अब कापिका पानाहरू भरिरहेको छु मैले। तम जनयुद्ध कालमा कलाकारको भूमिकामा रहेछौ। जनयुद्धकालीन परेडमा पनि कलाकारको मतलब होइन एउटा अग्रपङ्क्तिमै थिएँ म होइन, जिल्लाको एउटा कमान गरेको थिएँ मैले कलाकारको होइन। हजुर। क्रान्तिकारी खालका गीत गाउँथे उ बेला? हजुर, क्रान्तिकारी खालका गीत गाउँथे उ बेला? हजुर। त्यतिखेर अब एउटा देश पुरा क्रान्तिमय थियो के अरे होइन, माया प्रेमको शब्दै त्यहाँ मतलब होइन हामीले फोकस गर्न पाउँदैन थियौँ। पार्टीले मतलब कडा मतलब होइन अनुसन्धान, पार्टीले कडा मतलब होइन एउटा अनुशासनमा राखेको थियो होइन त्यतिखेर कलाकारहरूलाई, अब सबैलाई भन्नुहोस् न हामी होइन। हजुर। अनि हामी क्रान्तिकारी गीतहरू मात्र, देशभक्ति गीतहरू मात्र गाउने गर्थ्यौँ विगतमा पनि। तमले देशभक्तिका गीत गाउँथ्या, समाज परिवर्तन गर्नु पढन्छ, गीत सङ्गीतका माध्यमबाट समाजमा जागरण दिउनु पढन्छ भनेर उ बेला लडेका बेला तम एक अग्रज कलाकार भएर काम गरे। तै बेलाका बहुतजसा कलाकार अहिले तमसित जोडिया हुन सक्छन्। देशमा शान्ति भइसके पछा 62-63 को जनआन्दोलनलाई भयो, तै पछाले लगभग 15-16 वर्षको समयावधि गइसकिरहेछ। देशमा गणतन्त्र आयो, भौतिक परिवर्तनलाई भयो। कलाकारको अवस्था के छ तै बेला? जो लडेका पिरियडमा लडन्थ्या तन कलाकारको अवस्था कसो छ अहिले? अब अहिले अब केही साथीहरूले त अब आफ्नै खुट्टामा उभिसक्ने भएका छन् होइन। अब त्यस्तो पार्टीबाट त ठ्याक्कै मतलब उनीहरूलाई सहारा अहिलेसम्म पुगिरहेको छैन। मलाई पनि त्यस्तो मतलब होइन ठ्याक्कै त्यस्तो सहयोग त दिइरहेको छैन पार्टीले होइन। हजुर। विगतमा मरि हत्या गरेर मतलब होइन देशको लागि लड्नुपर्छ भने एउटा कर्तव्य बोधका साथ पनि हामी आफैले बुझेका थियौँ र पार्टीले पनि हामीलाई के भन्दाखेरि त्यतिखेर मतलब केन्द्रित कार्यक्रम हुन्थ्यो हाम्रा होइन। अनि एकदम मतलब होइन एउटा मतलब एकदम महत्त्वपूर्ण ठानेको थियो विगतमा कलाकारलाई पनि, किनभने कलाकार एउटा जनयुद्धको एउटा मोर्चा पनि हो, अग्रिम मोर्चा पनि हो मेरो बुझाइमा होइन। अब कलाकार देशमा भइदिया थिएन, त्यतिखेर युद्धमा सामेल भएका थिएनन् भने होइन क्रान्ति पनि सम्पन्न हुन सायद गाह्रै हुन्थ्यो होइन। हुनु त अब त्यतिखेर अब सेना कार्यकर्ता नेता कलाकारको सबैको भूमिका उत्तिकै छ होइन। त्यही पनि मेरो बुझाइमा अझ कलाकारहरूको योगदानदारी बढी दिन्छ त्यो पार्टीमा होइन। अनि अब अहिले ठ्याक्कै साथीहरूको कुरा गर्दाखेरि अब कोही अब कन्ट्याक्टमा छन्, अब कोही अब खास अब त्यस्तो कन्ट्याक्टमा छैनन् होइन। कोही अब विदेशतिर, कोही कसैले स्वदेशमा केही रोजगार गरेका छन् होइन। कसैले के दुःख अझै पनि भोगिरहेछन्। अब कसैले अब उसरी मतलब होइन अहिले अब यो साङ्गीतिक क्षेत्रबाट पनि आफ्नो मतलब होइन रेकर्डिङले पनि एउटा पेसाको रूपमा मतलब उनीहरूले मतलब होइन गरिरहेछ सर होइन। हजुर। अहिलेको अवस्थामा मेरो प्रख्यातजी हजुर नेता भौती सम्पन्न भया, देशमा जो परिवर्तन गद्दो भनेर आवाज उठिरहेको थियो, भौती मान्छे तै बेला ज्यान गुमाएबाट शहीदलै भने दुःख पीडा पक्कालै तम्लेलै भोग्यो। एक कलाकार भइबाट तम्ले अग्रज कलाकारको भूमिकामा रह्यालै लडेका समयमा पक्कालै तमुन्नेलै दुःख पायो। तै दुःखलाई अहिले सम्झिन्ज्या नेतानकी चिल्ली चिल्ली गमगमानी भुँडी देखन्ज्या, चिल्ला चिल्ला गला देखन्ज्या, तमलाई कसो लागन्छ? तमरा भित्री हेमा कसो लागन्छ खासमा? अब भन्ने हो भने एउटा पार्टीले कलाकारहरू एउटा प्रतिभामाथि अन्य गरेकै हो भन्नै पर्छ होइन। मेरो गुनासो हो त्यो होइन। हजुर। अब जतिखेर चाहिन्थ्यो त्यतिखेर मतलब होइन जसरी भए पनि मतलब अब शिक्षा चाहिँदैन मतलब होइन, त्यो मतलब होइन अयोग्य हुँदैन, क्रान्तिले नै जे गरे गर्छ होइन। अब तिम्रो आवश्यकता मतलब देशको लागि युद्धमा छ, जसरी भए पनि आऊ भनेर कन्भिन्स गरेर त्यसरी मतलब होइन हामीलाई पार्टीमा हिँडायो होइन। हजुर।
अब जो आश्वासन सुरुमा दिइरहेको थियो तिमीले अब व्यवस्था गरिदिउँला, मलाई जनसत्ता आइसकेपछि गणतन्त्र नेपाल बनिसकेपछि होइन, अब तपाईँले आत्तिनै पर्दैन, हामीले देश जित्नु पर्छ होइन, हाम्रो विजय भइसकेपछि पक्कै पनि तपाईँको पुरा व्यवस्था हुनेछ, पुरा सिङ्गो देश जनताको व्यवस्था हुनेछ भनेर जसरी मलाई एउटा आश्वासन दिइरहेको थियो। अब आफ्नो व्यवस्था त उनीहरूले ठ्याक्कै गरिहाले होइन। अब हाम्रो व्यवस्था र जनताको हामीसँग मतलब एउटा जनता पनि जोडिएका छन्। हामी सिङ्गल आफू मात्र भन्दैनौँ कि सिङ्गो देशको के हो भन्दाखेरि जसरी मतलब व्यवस्थापन गर्नु पर्थ्यो, एउटा बलिदानको रक्षा गर्नु पर्थ्यो होइन, त्यो किसिमको नहुँदाखेरि हामीमा थुप्रै किसिमको के हो त अन्यलता र गुनासाहरू छन्। अझै पनि के हो त भन्दाखेरि हाम्रो यो घोरापति नेताहरूलाई के हो त भन्दाखेरि विगतमा के त तिनीहरूले मलाई त्यस्तो आश्वासन नदिनु पर्थ्यो। हामीले पनि देश परिवर्तन गर्नुमा आधा हात हाम्रो पनि छ। न आमा भन्न पायौँ विगतमा, न घरबार भन्न पायौँ, न चाहिँ साथीसँगी भन्न पायौँ, सिङ्गो चाहिँ देशको लागि लड्यौँ होइन। अब अहिले पार्टीले स्पष्ट मतलब होइन यो प्रतिभालाई छोड्दाखेरि अहिले अब व्यवस्था गर्दाखेरि हामीलाई पक्का पनि दुःख लागिरहेछ सर यसमा होइन। अब हामी सके जति प्रयास गर्नेछौँ कि पार्टीलाई अझै घचघचाइनेछौँ, नेताहरूलाई अझै घचघचाइनेछौँ, केही न केही त हाम्रो मतलब होइन रोजीरोटीको व्यवस्था त गरिदिनु पर्यो भन्ने हाम्रो के भन्दाखेरि यो गुनासो छ। पक्कालाई नेपालमा कलाकारलाई भन्नान् कि कलाकार भनेका गहना हुन् भन्नान्। जसरी गहनालाई काजबार आएबरे कानैन लाउने गालाइन हाल्या चिटिक्को पड्या काजबार सकिए पछा उनलाई बगस थन्किदिने तसो किसिमको अवस्था हामीले कसै एक पार्टी अथवा कसै व्यक्तिगत नेतालाई भन्नाले समग्रमा नेपालमा कलाकारलाई तसै किसिमले गहनाको रूपमा प्रयोग गरेको वार्ता पाइयो। कियाकि काजबार उन्ज्या ट्याक्को नाइ लाउने निका देखिने काजबार सकिए पछा बगस हालेर चाबी लगाइदिने तसै किसिमको व्यवहार कलाकारमाथि भइरहेछ, अन्याय हो रहेछ। यो कुरोले हामीले निक्किरिकन बुझिरहेको छौँ। कलाकारलाई सम्मान हुनुपर्छ। तै पछाले तम त रगत पसिना बगाएबाट ठुलो सङ्घर्ष त्याग तपस्या बलिदानबाट आएका एकजना कलाकारको अवस्था तसो छ भने बहुत जसा हाम्रा देशका कलाकर्मी जो सांस्कृतिक क्रान्तिका नाउँमा सांस्कृतिक क्रान्ति गद्दाके लेखा जो हौसिया बहुत जसा कलाकारले पीडा भोगिरहेछ। यसमा अन्याय भइरहेछ, यसमा हामीलाई दुःख लागिरहेछ। प्रख्यातजी एक कोसेल पस्किदिए तम तै पैसा आज कुरोडी गद्दातिर लाग्ला। हजुर हजुर एक गीत गाइदिए अब अब गीत कस्तो गाउनु पर्यो मतलब विगतमा जस्तो बन्दकालीन अवस्थामा गाइन्थ्यो त्यस्तै गीत गाउँ कि मेरो आफ्नै मतलब रेकर्डहरू पनि छन् होइन थुप्रो। यो कार्यक्रममा तमले डेउडा गीत गाउन सक्यौ। व्यक्तिगत रूपमा अब कसैको नाम नलिबर समग्रमा सबैलाई घोच्चे खालको तसो किसिमको क्रान्तिकारी गीत छ भन्नाले तमले डुटेली भाषा गीत भएभरि गाउन सक्या, कसैलाई व्यक्तिगत रूपमा आक्षेप नलाग्या गरेर हुन्छ हुन्छ सर हुन्छ सुरु गर। त्यसो भए ठिक छ, आफ्नै आवाजमा म गुन्जिन्छु होइन। हजुर अब ठ्याक्कै यो अब मैले अब गाउनुपर्छ भन्ने जिज्ञासा मेरो के हो भन्दाखेरि अब विशुको मौका पनि छ, नयाँ सालको मतलब एउटा अवसर पनि छ होइन। भर्खरै मतलब एउटा रेकर्ड पनि गरेर गीत हो मैले होइन। साथीहरूलाई मैले अब यो मिडिया मार्फत हजुरको मिडिया मार्फत सुनाउनु पनि छ होइन। अब यो गीतको नाम चाहिँ अब म गीतबाटै भन्ने छु होइन, जलिमा ठाउँ कि सराई भन्ने हो होइन। म त्यो गीतलाई सुरुमा त्यो गीतलाई सुनाउन चाहन्छु है त। ल सुरु गर। मसँग हार्मोनियम पनि छ, हार्मोनियममा गाउँदा कस्तो होला सर? हुने हो, तमले रन्काउन सक्ने हो। ए हुन्छ हुन्छ ल। आउनलाई गइरहेको जाने लाग्यो कैतका महिना जना रोया हिजो मेरो आउने बाटो हेरी जना रोया हिजो मेरो आउने बाटो हेरी आयाको चिनाई संसारैको राना भाइरस
सङ्कटिका दिन जिउ बचाउन मुस्किल भयो सङ्कटिका दिन जिउ बचाउन मुस्किल भयो। अस्ति मैले यहाँहरूमा आज गीत राखेँ सर होइन, यो गीत मैले भर्खरै मात्र रेकर्ड गरेको हो। त्यतिखेर म अब रोजगारको सिलसिलामा अब इन्डियातिर पनि गएको थिएँ, अब बेङ्गलोर भन्ने ठाउँ होइन। इन्डिया कब गए थिए त? म इन्डिया त 5 साल मैले इन्डिया बिताएँ, अनि 5 सालपछि म यो के भन्दाखेरि यो अब असोजको महिना गरेको होइन। बिचमा त इन्डियालाई गए आज बोल्दै क्या? हजुर इन्डिया पनि गएँ, किनभने घरमा अब रोजगारै थिएन, मतलब बिचल्ली थियो, गरिबी अवस्था होइन। यो नाजुक अवस्थाले गर्दाखेरि अब एउटा रोजगारको सिलसिलामा अब इन्डियातिर पनि जान बाध्य भए। त्यहाँ अब एउटा व्यवसाय गरेर मतलब होइन जीविका आर्जन अहिलेसम्म गरिरहेको छु होइन। अनि त्यतिखेर अब म विशेष गरी मतलब होइन एउटा सङ्गीतमा इन्ट्रेस्ट भएको मान्छे। अब जगत धामी दाइले मतलब होइन एउटा शब्द बनाइदिनु भएको थियो के अरे देउडाका होइन। अनि मैले आफैले लय बनाएर आफ्नै भोकलमा यसको सायद भिजुअल पनि अब होइन युट्युबमा मैले हालिसकेको छु, भिजुअल सहित होइन, एनबिएस मिडिया फिल्म्स भन्ने माटो गीत अब दर्शकहरूले हेर्न सक्नुहुनेछ। अनि अब त्यो इन्डियाबाट मैले 2-3वटा मतलब होइन गीत अरू पनि रेकर्ड गरेको छु होइन। अब टाइम मिल्यो भने बिचमा फेरि म सुनाउँला। अनि अब त्यहाँबाट आइसकेपछि अब अहिले त अब कहाँ जाउँ र के गरौँ भन्ने अवस्था अझै पनि छ। अब उतातिर जाँदाखेरि अब कोरोना पनि त्यत्तिकै डर छ होइन कोरोनाको। अब घरमा अब त्यत्तिकै बाँच्न सक्ने अवस्था छैन र यता अब खासै त्यति पार्टीले पनि अब होइन हेर्ला जस्तो मतलब होइन अवस्था देखिन्छ। अनि मलाई त्यसै बसिरहेको छु अहिले त सर, म घरमा छु। कति वर्षसम्म तमले पार्टीमा योगदान दिया? मैले अब 2059 साल भदौको 24 गते ठ्याक्क म होइन स्कुलबाट हिँडेको हुँ होइन। निरन्तर मैले मतलब 6-7 वर्ष जति अब पार्टीमा खटिएर काम गरेँ। अब पछिल्लो चोटि मतलब भने एउटा पार्टी एउटा देश शान्तिकालीन पिरियडमा आइसकेपछि अब एउटा पार्टीका पनि 2-3टा पार्टीहरू हुन थाले। त्यसपछि अब सङ्गठन पनि अब होइन आफ्नो आफ्नो हिसाबले मतलब होइन छुटिन थाले मतलब होइन। त्यो राजनीति नै पुर्ख्याजी हजुर क्रान्तिकारी आवाज उठाएबाट यहाँसम्म पुगेका पार्टी अहिलेको अवस्थामा दिनादिन फुट्या, कन्जे जुट्या कन्जे फुट्या बर्ता जसो यिनमा खिचलु भइरहने खास कारण के होला जस्तो लाग्छ तमलाई एक कलाकारका हिसाबले भन्नुहुन्छ? अब हुन त जो पनि अब देश र जनताकै नाम जपेर अब लड्छन् के अरे अब भाषण पनि अब त्यस्तै हुन्छन् प्रत्येक नेताहरूका होइन। अब खास गरी मतलब होइन देश बनाउनु पर्छ भन्ने चिन्ता बोध चाहिँ मतलब के भन्दाखेरि नेताहरूमा नभए जसो कता कता होइन। अनि अब आफैलाई के अरे आफैले बनाउने मतलब होइन जनताहरूलाई कलाकारहरूलाई मोर्चाहरूलाई पनि अब भोलि जसो आवाज हुने होइन। एउटा खालि स्वार्थ पूर्तिको लागि एउटा कुर्सीको लागि एउटा पद प्रतिष्ठाको लागि मात्र लडेको जस्तो मतलब के भन्दाखेरि मलाई फिल हुन्छ, आवाज हुन्छ सर होइन। पक्कालाई देश बनाउने अहिले आफू बन्ने स्वार्थ बढ्ता छ नेताहरूमा। एकदम त्यो देख्छु म अहिले। प्रख्यातजी थोक्काइ बेर हामीले स्याबिस्या गद्दे बेलालाई हुन्ना छे देख्या। हजुर हम स्याबिस्या गद्दातिर लाग्गौँ थोक्काइ बेर लाइनमा बस्दै यहाँ। हजुर सर। श्रोतासँगी आजकी ढोका भेट नवोदित डेउडा गायक र सर्जक प्रख्यात धामीसित हुन्ना छे। आजको कार्यक्रमलाई तमलाई मन पड्यो हो यो हाम्रो विश्वास हो। यही बिचमा थोक्काइ बेर स्याबिस्या गरिहाल्नु तै पछा आजिलै उनी हुँ त भने ढोका भेट सुन्नाइ रह्या है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडु लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठाउँ गए थिए ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तोले भन्न त भनाल थिए रे मेरो चाहिँ के फुटो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झन बतामुन कहाँ हो जान।
लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हनियो बहुती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलै किन्न कन मौरा पाली मौथो पढाइ तमलै किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्यमा आफ्नै मान्छे ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुरौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन्दिया हाँ दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। ए फत्तो कहाँ है मुख नधोए हात अगुल्डो समय बरे जान्ना रहेको छाड बुवा खत्वा तुइले नजाने जो सुक्याप गरन्छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन्छ गौका बोर्ड नभएबर भौती अनकाल पड्डा छ तम हम त पाएबर किनबर खौला रे गाई गोरुलाई के है किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलौन झन्ना र्यो पासा पानी पडे बरे दाबा हुन्न जाने ब तुई आगु पलौने नहरी पुरा सामुदायिक वन जलाउने है ईसा वर्ष आगु माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो समयमा आगु फटाउन नसके हजारौं रुख जलन्ना हमारा वनमै भएका जंगली जनावरहरूको उठीबास होलो यही पालि हमारा सामुदायिक वनका आम भेलाले पहिली बेर आगु लाउनेलाई रु 500 दोस्राले उसैले आगु लाए बरे रु 1500 रे तेस्राले उसैले आगु लाए बरे रु 5000 सम्म जरिमाना गद्दै निर्णय गरिरहेछ सबैले यो कुराले थाहा पाइराख्या हाँ अध्यक्ष हरिदत्त भट्ट सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी। श्रोता सङ्गी हे थोक्काइ बेरकी स्याबिस्या फसतमलाई आजिलै स्वागत गरे कार्यक्रम ढोका भेटमा तपाईले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज की बसाई एकजना पौनासित ढोकाबिट गद्य बसाई भया हुनाले नवोदित डेउडा गायक र सर्जक प्रख्यात धामीसित ढोकाबिट गद्दा रह्यौँ उनसित कि कुरडी कहानीलाई अगाडि बढाउनौ। प्रख्यातजी तमले गीत लेखन छौलै गीतको भाका बनाउँछौ शब्द सिर्जना गरिसके पछाडि भाका बनाइसके पछाडि तमले गाउनेलाई गरन्छौ तै पछाडि 3-4 किसिमका बाजालै बजाउने रहेछौ इति सिप कसरी सिक्या? अब यो सबै कुरा त मतलब हैन अब आन्दोलनले नै सिकायो भन्नुपर्छ सर हैन। विगतमा पनि अब स्कुल पढ्दाखेरि म अब हार्मोनियम प्लस मादल पनि बजाउँथे त्यतिखेर हजुर अनि अब युद्धकालीन परेडमा होमिसकेपछि अलि बढी सिप सिक्न त मैले त्यहाँबाट पाएँ हैन। जनयुद्ध कालमा जतिले कलाकारहरू थिए जोरजोरका थिए क्या कलाकारहरू अब मभन्दा अग्रज दाइहरू पनि हुनुहुन्छ उहाँबाट मतलब भने थुप्रै सिक्ने मैले हौसला पनि एउटा मौका पनि पाएँ हैन। जस्तै अब अछामको डम्बरोका राकेशपरी अब बजानको कटक नेपाली दाई अनि शिला खड्का अन्जु अनि बैतडीकै कुरा गर्दाखेरि पुर्चौनी अब नगरपालिका हैन का मतलब हैन एक हुनार गायक हुनुहुन्छ हैन प्रतीकजी विक्रम कोर प्रतीक हजुर
अनि हामी त्यतिखेर सबै सँगै थियौँ होइन। अब एकअर्कालाई सिकाउने मौका मतलब मिल्थ्यो हामीलाई। त्यसरी नै मतलब भने गर्दै गर्दै सिकेको सर मैले है। तमले आफ्ना अवस्थाका बारेमा त सबै कुरोले भनाइल्या अवस्था के छ कसो छ अहिलेको अवस्थामा पार्टीले सहयोग नाइ गर्यो कलाकारलाई तति भन्नुपर्लै तमले भनिसक्या। तमरा सँगका साथी जो सँगै तमसित नाचन्थ्या गाउँथ्या हाँसन्थ्या खेलन्थ्या उही बेला खुकुरीका धारामा आफ्ना जिन्दगीलाई राखेर हिटाइरहेको थियो तन कलाकारको अवस्था के छ कहाँ छन् अहिले तन के सम्पर्क छ अहिले? अब अहिले अब बढी जसो कलाकारहरू त मसँगका मतलब भने विदेशतिर बढी छन् होइन। अब बेङ्गलोरकैहरूमा पनि भन्ने हो भने मसँगका थुप्रो कलाकारहरू बेङ्गलोरमा पनि छन् होइन। थुप्रो खाडी मुलुकहरूतिर मतलब भने कोही के मतलब भने एउटा व्यवसाय गरेर मतलब उनीहरूले घरबार चलाइरहेछ। अब कसै साथीहरूले अब कसैको सपोर्ट बिना पनि अब होइन उनीहरूले अब निर्धक्कका साथ आफ्नो पेसा निकाल्ने पनि अब गरेको छ त्यस्तो होइन। अब कसैले साङ्गीतिक यात्रामा पनि उनीहरू फस्टाएका छन्। अब उनीहरूले अब आफ्नै ढङ्गले एउटा प्रगति गरेको पनि देख्छु म, खुसी लाग्छ सर होइन। अब आफ्नो चाहिँ अब यो हाल देख्दाखेरि आफैलाई मतलब भने दिगदार पनि लाग्छ कतिखेर मतलब भने हट यो भएन। अब पार्टीले केही गर्नु नसके पनि हामीले त मतलब भने के गर्नुपर्छ भने एउटा हुवा पनि जाग्छ होइन। हजुर। अब कसैको मतलब होइन त्यस्तो अब साथ सहयोग र सपोर्टको खाँचो हो र त्यसमा अब दर्शकहरूले मलाई के भन्दाखेरि मेरो प्रतिभालाई पनि एकदमै मन परायो भने साथ सहयोग सपोर्टको खाँचो मतलब होइन सधैँ खड्किनेछ। म दर्शकहरूलाई पनि जानकारी गर्न चाहन्छु। र मैले अब अडियो गीतहरू त थुप्रो रेकर्ड गरेँ अनि भिडियो बनाउनुको लागि अब होइन त्यस्तो ठ्याक्कै लगानी नहुँदाखेरि अब भिजुअल बनाउन मैले सकिरहेको अवस्था छैन होइन। अब यो हजुरको रेडियो एफएमको मतलब भने मिडिया मार्फत म होइन सम्पूर्ण मतलब सहयोगी मतलब मनहरूलाई मतलब होइन जति पनि मतलब होइन साथीहरूले दर्शकहरूले मतलब यो मेरो मतलब अन्तर्वार्ता यो मतलब प्रतिभा सुनिराख्नु भएको छ। यदि मन पराउनुहुन्छ भने रेडियोबाट पनि मतलब भने सहयोगको लागि म आह्वान गर्न चाहन्छु। थुप्रै मेरा गीतहरू छन् होइन भिडियो गर्न बाँकी छन्। अब आर्थिक अभावमा म त्यत्तिकै छटपटिरहेको छु सर। पक्कालै रुपियाँकी समस्या छ रुपियाँ जुटुनाकी निम्ति असजी छ अहिलेको अवस्थामा कलाकारिता क्षेत्रमा महँगाइले बड्डा झन्ना छ। एक गीतलाई बजारमा ल्याउनकी लेखा भौतिक खर्च लाग्ने अवस्थालाई हुन्ना छ। दुःख छ पक्कालाई कियाकि भौजसा कलाकारहरूले ढोकाबिटका माध्यमबाट यसरी नै आफ्नी समस्या राखान्। समस्याकी कुरोडे आज हम जोड्डाइर होला कुरोडे कानी गद्दाइर होला यही बिचमा तमारा डाकामा एक गीत सुनाल्नु आजी। हुन्छ म एउटा गीत सुनाउन चाहन्छु। अब विक्रम गौर प्रतीकजीले शब्द र सङ्गीत बनाइदिएको भएको थियो। मैले अब भारतबाटै यो गीत रेकर्ड गरेको थिएँ होइन बेङ्गलोरबाट। अब यसको पनि भिडियो त मैले बनाउन सकिरहेको छैन। अब ट्याक्कै मसँग अडियो गीत उपलब्ध छ। म त्यो एक टुक्का सुनाउनेछु यहाँहरूलाई। ल सुरु गर। धन पैसा कमाई ल्याउला सधैँ घर फर्केर आउला। धन पैसा कमाई ल्याउला सधैँ घर फर्केर आउला। हे आमा नरुनु छोरालाई आमा आउँदैछु सधैँ घर फर्की। प्यारीलाई सम्झना मेरो लाला गाउँघर प्यारो। प्यारीलाई सम्झना मेरो लाला पाला गाउँघर प्यारो। हे आमा नरुनु छोरालाई सम्झी। हे आमा आउँदैछु सधैँ घर फर्की। यहाँहरूलाई सुनाए कस्तो लाग्छ? अब यो पनि अब प्रतीकजीको बनाइदिएको शब्द र सङ्गीत हो। मैले भारतबाट रेकर्ड गरेको थिएँ ठ्याक्कै बेङ्गलोरबाट होइन। भर्खरै मतलब यो बजारमा आएको छ अडियो मात्र। अब यसको पनि केही दिनमा भिडियो अब हुने क्रममा छ होइन।
अनि यस्ता अन्य थुप्रो पनि छन्। अब ठ्याक्कै मैले आफ्नै शब्दमा त रेकर्ड गरेको छैन अहिलेसम्म होइन। अब जनयुद्धका मलाई त्यस्तै गीतहरू त के होला निकास रेकर्ड गरेका। अब पछिल्लोचोटि मतलब होइन त्यस्तो मतलब एउटा दुःखद अवस्थाका मतलब गीतहरू त अब प्राय मैले अब सर्जकहरूकै मतलब होइन रेकर्ड गरेको छ आफ्नो भोकलमा। प्रख्यातजी अनि अब यी गीतहरू अब भिडियो बन्ने क्रममा छ। पक्कालै तन्गिललाई हेद्य बनाइसके पछाडि हामीले हेद्यलाई कोसिस गर्ला। तमले लडाइँका बेलालाई गीत रेकर्ड गरे भन्ने कुरोडी गरे थोक्काइ सोध्दै मन लाग्यो। तै बेला तमले कसरी गीत रेकर्ड गरन्थ्या, कहाँ जाइबर गरन्थ्या, तमरो सम्पर्क स्टुडियो बालान्सित हुन्थ्यो कि कसरी गरन्थ्या तमले तै बेला? अब पार्टीको मतलब अलग चेनल हुन्थ्यो के अरे अब होइन कन्डिसन गर्ने अब मतलब लडाइँ गर्ने होइन। त्यस्तो मतलब त्यो अर्कोहरू मोर्चाहरू मतलब विभागहरू छुट्टै हुन्थ्यो पार्टीभित्र। अनि हामीले अब 2062 सालमा अब 2-3 अब साथी कलाकारहरू थिए होइन। अब डम्बर रोका लगायत अब अन्य अब मतलब होइन शिला खड्का मतलब अन्जु बम अनुग्रह भन्ने होइन अब जो मतलब होइन लेखराज भट्ट होइन सुदूरपश्चिमका नेता छन् अब माओवादीका होइन। हजुर उनकी म्याडमको आवाजमा पनि हामीले अब रेकर्ड गरेका थियौँ। सँगै मतलब होइन रेकर्ड गर्ने त्यतिखेर अवसर गरिरहेको थियो। मतलब एउटा सङ्गीत सौगात भन्ने थियो त्यतिखेर मतलब धनगढीको तारानगरमा होइन। त्यही हामीले 62 सालमा रेकर्ड गरेका थियौँ। त्यो गर्जन भन्ने चक्काको के अरे एल्बमको नाम थियो त्यतिखेर। अब त्यस्तो इन्टरनेट पनि थिएन, अब यस्तो अनलाइनको जमाना थिएन त्यतिखेर होइन। क्यासेटहरू हुन्थ्यो होइन। उही बेलाको समयमा खुसुकको स्टुडियोमा झाइबर बाहिरतिर जानकारी नगरी भने त खुसुकको नाइ गीत रेकर्ड गरेर ल्याउन सकिने वातावरण थियो। अहिलेको जसो इन्टरनेटको जमाना फोनको जमाना नभए हुनाले स्याटसुट्टो काम गरन्थ्या तस्बिर। त्यतिखेर अब बिचमा एकतर्फी युद्धविरामहरू पनि भएको थिए होइन। अब हामीले अब ओपन हुने मौका पनि मिल्थ्यो त्यतिखेर होइन। अब कतिखेर जङ्गलै नबसिनु हुने त्यस्तो मतलब होइन एकदम त्यस्तो कायले लाग्दो मतलब होइन घटनाहरू क्षणहरू पनि हुन्थ्यो होइन। हजुर हामीले त्यो मतलब एउटा एकतर्फी युद्धविराम थियो त्यतिखेर पार्टीको तर्फबाट होइन सरकारको मतलब होइन। त्यतिखेर मतलब होइन रेकर्ड गर्ने मौका पाएका थियौँ त्यो गीत हामीले। तमरा लालाबालाका बारेमा कुराकानी गर्दौँ के छ कसो छ अवस्था घरमा? घरमा अवस्था त ठिकै भन्दाखेरि अब ठिकै छ के अरे। अब त्यस्तो मतलब होइन अब रोजगारको त्यस्तो अब ठ्याक्कै त अब केही गरिरहेको छैन हामीहरूले होइन। मौजौका बारेमा मैले भन्नु खोजेँ तमरा गेदा मेदा कछन् कि छन् कसो छ अवस्था तै बारेमा बताइदियो भन्नु खोजेँ हौ। 2टा बच्चा छन् मसँग होइन। अब एउटा बच्ची छ। हजुर अनि अब स्कुल पढिरहेको छन् अब बच्चा बच्चीहरूले। अब म चाहिँ अब कहिले स्वदेश कहिले विदेश कहिले कुनै अब मतलब होइन काममा कहिले के गरिरहेछु र अहिले अब ज्यान पाल्ने कामहरू परिवारलाई धान्ने काम यसरी भइरहेछ सर। गुनासो के छ सत्ता चलाउनेलाई? अब सत्ता चलाउनेलाई अब मेरो मात्र गुनासो होइन के अरे सिङ्गो मतलब होइन देशका जनताको मतलब होइन म जस्ता मतलब पीडित मतलब होइन नेता कार्यकर्ता कलाकारहरूको सिङ्गो गुनासो हो होइन। हजुर अब कहिले हेरिदिने मतलब होइन अहिले नहेरे मतलब गणतन्त्रिक देश बनिसकेपछि पनि होइन एउटा मतलब यस्ता गीतहरू पनि मैले बनाएको थिएँ क्या तपाईँको होइन। रोइजाउँदा शत्रुले हाँस्ने नरौ मन मान्दैन शहीदकी आमाको पीडा सरकारले सुन्दैन होइन। अब यस्ता मतलब होइन पीडा सरकारले सुनेन हाम्रा सुन्दैन पनि कहिले पनि कलाकारहरूका सेनाका विगतका मतलब होइन त्यस्ता क्याडरहरूका होइन लडाइँमा जो मतलब अग्रपङ्क्ति मारेर उनीहरूले विजय हासिल गर्थे होइन। उनीहरूको नाम लिस्टमै छैन, हाम्रा नाम लिस्टमै छैन र हामी लगायत सिङ्गो देशवासी जनताहरूको गुनासो यही हो कि जसरी मैले बोलिरहेको छु मेरो गुनासो छ नि सिङ्गो त्यही गुनासो छ नेताहरूप्रति पनि। प्रख्यातजी हजुर हम ढोका भिटका लगभग छाड्डी बाह्रले छौँ समय सकिना जन्ना छ तमसित भौती मिठी कुरडी कानीलै भए जानजानी बाह्र तमरा डाकामा एक कोसेलीको गाँठो खोइदिए आजी क्या कि डाकु भौती मन पऱ्यो तमरो मौलिक डाकु छ तैपछि हम बिदाबारी होला। हुन्छ मैले एउटा भर्खरै रेकर्ड गरेका थिएँ। अब यसको भिजुअल बन्दैछ मतलब होइन अब सुरु भइसक्यो यसको भिजुअल होइन। हजुर बझाङ जिल्ला बुङ्गन नगरपालिकाको सहयोगमा मैले भर्खरै रेखा जोशी र मेरो आवाजमा बुङ्गन नगरपालिकाको एउटा होइन बुङ्गल सेरोफेरो भन्ने नामक गीत निकालिरहेको छु होइन। त्यसको एउटा टुक्का यहाँहरूलाई सुनाउन चाहन्छु। यसमा अब शब्द रहेको छ जगत धामी सिङ्गर जगत धामी दाईको होइन
जो उहाँ पनि अब विगतमा मतलब होइन थुप्रै एल्बमहरू निकालेर अहिले अब भारत प्रवासमा एउटा जीवन बिताउन बाध्य हुनुभएको छ होइन। अनि सङ्गीत चाहिँ डम्बर रोकाएर राखेस जो जनयुद्धकालीन पिरियडमा मतलब एउटा मसँगै हातेमालो गर्दै मलाई विशेष मतलब भने साथ सपोर्ट दिने उहाँलाई पनि म सम्झिन चाहन्छु। उहाँ चाहिँ अब कैलालीमा बस्नुहुन्छ अहिले होइन। उनको सङ्गीत र मेरो स्वर र रेखा जोशीको स्वरमा मैले एउटा गीत रेकर्ड गरेको थिएँ। त्यसको 1-2 अन्तरा म यहाँहरूलाई सुनाउँछु। सुरु गर। सुन्दर बङ्गाल हाम्रो सुन्दर बङ्गाल हाम्रो सिरानीमा तल्क्याको क्या राम्रो सिरानीमा तल्क्याको क्या राम्रो पितैनी कालङ्गा नदी वारिपारी गाउँछन् प्रकृतिले सजिएका स्वर्ग जस्ता ठाउँ छन्। पितैनी कालङ्गा नदी वारिपारी गाउँछन् प्रकृतिले सजिएका स्वर्ग जस्ता ठाउँ छन्। धौला ढुङ्गा थान पाटन बुखा ताल वन पाखा नदी झरना सुन्दर छन् हिमाल हो सुन्दर छन् हिमाल जता हेऱ्यो उतै राम्रो बुङ्गल सेरो फेरो बुङ्गल सेरो फेरो स्वर्ग भन्दा छैन जन्मभूमि मेरो स्वर्ग भन्दा कम्ती छैन जन्मभूमि मेरो। यो भर्खरै रेकर्ड भएको होइन। अब यसको भिडियो बन्ने मतलब होइन प्रक्रियामा छ। मतलब करिब सुरु भइसक्यो यसको होइन। कठै लाडे कति मिठा शब्द। आफ्ना जन्मभूमिलाई बहुती माया गरन्छौ तमले पक्कालाई तमरा गीतबठे बुझियो। राष्ट्र प्रेमको स्वर झल्किन्छ तमरा हरेक गीतमा। क्याकि तमरा गीतबठे हम प्रष्ट बुझ्न सकौँ कि हमारा गाउँ समाजभित्रको दुःख पीडा वास्तविक मान्छौले भोगेका समस्याका बारेमा तमले गीत बनाया रहेछौ। आफ्ना जन्मिया हुर्केका ठाउँको बखान गरेर तमले गीत बनाया रहेछौ। प्रख्यातजी बहुत खुसी लाग्यो। तमरा कला गलाको सम्मान गर्न चाहनु। कार्यक्रम ढोका भेटका तिर है रेडियो 7 स्टारका तिर है हमारा मौजोका तिर है भन्न चाहनौ। हम ढोका भेटका छड्डी बार पुग्या हूँ। अब समय नाइ थी जानजानी बार तम के भन्न चाहन्छौ कार्यक्रमका माध्यमबाट? मैले अब भन्नुपर्ने कुरा त मतलब होइन थुप्रो त्यो समय पाबन्दीका कारण पनि अब पछि मतलब होइन पेटमा पनि जोडिउँला। म समग्र अब देशवासी जनताहरूलाई प्लस मेरा मतलब होइन विगतका मतलब सहयोगका मतलब त्यस्ता मतलब होइन साङ्गीतिक यात्रामा हामीले सँगै होमिएका मतलब होइन त्यस्ता सहयोगका साथीहरूलाई पनि भन्न चाहन्छौँ कि अब हामीले अब चुप लागेर बसिने मतलब होइन समय छैन। केही न केही गर्नुपर्छ। देशको लागि विगतमा जसरी मर्ने मार्ने भनेर गएका थियौँ देश परिवर्तन गर्ने भनेर एउटा साङ्गीतिक आर्कबाट हामीले मतलब होइन देशलाई विजय गर्न मतलब एउटा सफल भएका थियौँ लडाइँलाई। त्यसै गरी अब कुनै कसैको मतलब होइन आशा भरोसामा नपरेर आफैले केही न केही मतलब होइन प्रतिभा भएका मतलब साथीहरूले केही न केही मतलब गर्नुपर्छ। अझै पनि के भन्दाखेरि देश र जनताको लागि हामीले जसरी विगतमा होमिएका थियौँ त्यसरी होमिनुपर्छ र आफ्नो प्रतिभालाई अब त्यसरी मतलब होइन दबिएर मतलब होइन त्यो त्यसरी कुनामा राखेर थन्किएर बस्ने मतलब समय छैन। अब यसरी मतलब होइन मिडिया मार्फत प्रोग्राम मार्फत भए पनि चिनिनु पर्यो चिनाउनु पर्यो आफ्नो प्रतिभाहरूलाई। र विशेष गरी म मतलब होइन मलाई यहाँसम्म पुगाउनु हुने डम्मरोका राकेश दाई कटक नेपाली अन्जु खड्का प्लस विक्रम कौर प्रतीकजीलाई म विशेष मतलब होइन रूपमा सम्झिन चाहन्छु। र जो जहाँ जहाँ हुनुहुन्छ मलाई अब सम्झिनु हुने सम्पूर्ण साथीहरूलाई र जसले मतलब होइन यो मतलब मेरो
आवाज सुनिराख्नु भएको छ। यहाँहरूलाई पनि म सबैलाई धन्यवाद दिन चाहन्छु र विगतमा पनि जसरी मलाई यहाँहरूको साथ सहयोगको खाँचो पर्थ्यो गरेका थिए होइन, त्यसरी अझै पनि गरिरहनेछन् भन्ने म एउटा पूर्ण विश्वासका साथ म हजुरलाई अब यो रेडियो मार्फत यी कुराहरू सुनाउन चाहन्छु होइन। लौपी प्रख्यातजी कार्यक्रम ढोका भिटलाई समय उपलब्ध गराइदिया तै किन तमलाई ढोका भिटकीतिर है बहुती बहुती धन्यवाद दिया। हुन्छ, हजुरलाई पनि मेरो मनलाई प्रतिभा सुनाउने अवसर दिएकोमा, मौका दिएकोमा हजुरलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। सङ्घ रेडियो परिवारलाई पनि हजुरको। श्रोता सङ्गी आजकी ढोका भेट नवोदित एउटा गायक र सर्जक प्रख्यात धामीसित गरे। आजको कार्यक्रम तमलाई कसो लाग्यो? जसो लाग्यो तसो प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हामीलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 89.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी। तमले फोनका माध्यमबाटै सल्लाह सुझाव दिन सक्यौ। तैके लेखा तमले 98 69 83 13 13 का बाट सल्लाह सुझाव दियो भने तमरा सल्लाह सुझाव अनुसार अगाडि बढ्ने प्रयास गर्ला। हिजोसम्म कार्यक्रम ढोका भेट सुने साथ दिया तै किन तम सबै सङ्गीलाई ढोका भिटकीतिर है झिक्की झिक्की धन्यवाद दिया। कार्यक्रम ढोका भिटलाई सम्झिदियो नागार्जुन मौरी उद्योग दष्टचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक, भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौलाले झिक्की झिक्की धन्यवाद दिया। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमारा पाहुना नवोदित एउटा गायक रे सर्जक प्रख्यात धामीका डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका सङ्गी नवीन राज अवस्थीलाई भौती भौती धन्यवाद दिएर जानजानी बार आजका हमारा पाहुनाले गाएको भौती मिठो डेउडा गीत तमारा माझमा छाडेबर आजकी लेखा मणे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम भने निकिर खाया निकिर सिया निका सुइना हुइजोन लौपै नमस्कार। साती समुद्र पारी मनमा सौराई जनिम्या ठाउँ कि साती समुद्र पारी मनमा सौराई जनिम्या ठाउँ कि कहिल्यै सुख पाउने भाग्यमा लेख्याको छैन हरिकी घर आउने
की